मेरो अनलाइन टिभी। सम्माननीय सभामुख महोदय, मन्त्रालयको विनियोजन शीर्षकमाथि छलफल गरिरहँदा माननीय दुर्गा पौडेल, माननीय सञ्जय कुमार गौतम, माननीय जीव छिरिङ लामा र माननीय प्रेम सुवालज्यूहरूबाट यस मन्त्रालयको बजेट शीर्षक नम्बर 337, 33700, 33702, 3370012 शीर्षकमा रकम कटौती गरी क्रमशः ₹1 कायम गरियोस् भनी खर्च कटौतीको प्रस्ताव पेश गर्नुभएको छ र त्यस सन्दर्भमा आफ्ना धारणाहरू उहाँहरूले राख्नुभएको छ। साथै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको शीर्षक अन्तर्गत बजेट विनियोजन अन्तर्गत उहाँहरूले धेरै कुराहरू राखिसके पछाडि छलफल हुँदाखेरिमा यस सम्मानित सदनको बैठकमा साह्रै धेरै माननीय सदस्यहरूले भाग लिएर आफ्ना धारणाहरू, आफ्ना सुझावहरू, आफ्ना जिज्ञासाहरू राख्नुभएको छ र उहाँहरूले राख्ने क्रममा खास गरेर भौतिक पूर्वाधार यातायात मन्त्रालय अन्तर्गत समयमै काम सम्पन्न नभएको, गुणस्तरहीन कामहरू हुँदै गरेको र कार्यान्वयन गर्ने निकायलाई कारबाही नगरिएको, समयमै काम सम्पन्न नभएको, पूर्व पश्चिम राजमार्गलाई यथोचित ध्यान नदिएको बजेटमा, राष्ट्रिय गौरवको आयोजनामा द्रुत गतिमा काम नभएको, सुरुङ मार्ग निर्माणमा ध्यान पुर्याउनु पर्ने, रेल सञ्चालन नभएको र रेल र पानी जहाज सञ्चालन आवश्यकता प्राथमिकतामा पर्नु हुँदैन र क्षेत्रीयताको प्राथमिकताको आधारमा सन्तुलन बजेट र कार्यक्रमहरू नआएको र छुट्याइएका आयोजनाहरूमा पनि पर्याप्त बजेट विनियोजन नभएको, कार्यक्रमिक र बजेटको हिसाबले प्रादेशिक सन्तुलन मात्र भएन, परम्परागत ढङ्गले विकास आयोजनाहरूलाई निरन्तरता नदिएको, समयमै निर्माण कार्य सम्पन्न गर्न ध्यान दिनु पर्दछ। खास गरेर कर्णाली प्रदेश र 2 नम्बर प्रदेशमा योजनाको सोसल प्याकेज ल्याइयोस्, सडक सुधारमा ध्यान दिइयोस्, विद्युतीय यातायात तथा सार्वजनिक यातायातलाई व्यवस्थित गरियोस् र निर्वाचित तथा समानुपातिक सांसदहरूलाई बीचमा विभेद गर्ने कार्यक्रमहरू ल्याइएको र स्वाभाविकले सांसदज्यूहरूले आफ्नो निर्वाचन क्षेत्र र आफ्ना जिल्लाको विकासलाई ध्यान दिँदै आफूले माग गरेका आयोजनाहरूलाई समाविष्ट नयाँ कार्यक्रममा गर्न नसकिएको जस्ता अभिव्यक्तिसहित छलफलमा थुप्रै माननीय सदस्यज्यूहरूले सहभागी भई चिन्ता जाहेर तथा आफ्ना धारणा र सुझावहरू राख्नुभएको छ। छलफलमा सहभागी हुनुहुने खर्च कटौतीको प्रस्तावदेखि लिएर सबै माननीय सदस्यज्यूहरूलाई म मन्त्रालयको तर्फबाट, मेरो तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, माननीय सदस्यहरूले राख्नुभएको जिज्ञासातर्फ धारणा राख्ने क्रममा विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीले अर्थतन्त्रमा परेको प्रभावका कारण चालु आर्थिक वर्ष 2077-78 विनियोजित रकम 76 को भन्दा 77-78 यस मन्त्रालयमा प्रस्तावित रकम लगभग 22 अरबले न्यून छ। यस्तो अवस्थामा पनि सकेसम्म प्रादेशिक सन्तुलनलाई ख्याल गरिएको छ। सन्तुलनलाई ख्याल मात्रै होइन, सकेसम्म बजेटहरूलाई समानुपातिक ढङ्गले वितरण गर्ने कामहरू गरिएको छ। बजेट सिलिङ घटेको तर चालु आर्थिक वर्षमा सञ्चालित आयोजनाहरूलाई निरन्तरता दिनुपर्ने भएका कारण माननीय सदस्यज्यूहरूको माग बमोजिम नयाँ थप आयोजनाहरूलाई यो वर्ष समावेश गर्न नसकेको बेहोरा अनुरोध छ।
र आगामी दिनहरूमा यसलाई समेट्ने प्रयत्न गरिनेछ। वर्तमान असहज परिस्थितिका बावजुद औचित्य र आवश्यकताको आधारमा केचना कञ्चनजङ्घा पर्यटकीय मार्ग, तमर करिडोर, मिर्चया कटारी घुर्मी सल्लेरी, निर्वाचन क्षेत्र रणनीतिक सडक जस्ता केही थोरै मात्र नयाँ आयोजनाहरू समावेश गर्न सकिएको छ। विगतमा सुरु गरिएका राष्ट्रिय गौरवका आयोजनाहरू उत्तर दक्षिण लोकमार्ग, हुलाकी राजमार्ग, मदन भण्डारी राजमार्ग, मध्य पहाडी पुष्पलाल राजमार्ग, फास्ट ट्र्याक जस्ता आयोजनाहरू निर्धारित समयभित्र सम्पन्न गर्न यथोचित ध्यान दिएको छ र आवश्यक मात्रामा बजेटको विनियोजन गर्ने प्रयत्न गरिएको तर्फ मान्य सदस्यज्यूहरूको ध्यान आकर्षण गराउन चाहन्छु। विगत वर्षहरूदेखि सञ्चालन गरिँदै आएको 80वटा राष्ट्रिय राजमार्गलाई निरन्तरता दिँदै पूर्व पश्चिम राजमार्गलाई कम्तीमा पनि 4 लेनको सडक स्तरोन्नति गर्ने कार्यको थालनी गरी काँक्राबिटादेखि बुटलसम्मको खण्डलाई अगाडि बढाउन प्रयत्न गरिएको छ, बजेटको व्यवस्था गरिएको छ। निर्मित सडकहरूको मर्मत सम्हार तथा सडक सुरक्षालाई ध्यान दिई आवश्यक रकम विनियोजन गरिएको छ र सडक सुरक्षा परिषद ऐन संसदमा पेश गर्नको निम्ति ड्राफ्ट कार्यहरू सम्पन्न भइसकेको ब्यौरा मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, तराई मधेस पूर्वाधार सडक विशेष कार्यक्रम तथा सडक पूर्वाधार विकास कार्यक्रमलाई सबै निर्वाचन क्षेत्रहरूमा विस्तार गरिएको छ। यस वर्ष प्रत्येक निर्वाचन क्षेत्रमा रु 10 करोड बराबरको खरिद प्रक्रिया अघि बढ्नुका साथै निर्वाचन क्षेत्र रणनीतिक सडकमा बजेट विनियोजन गरिनुले भौगोलिक सन्तुलन कायम गर्ने परम्पराको थालनी गरिएको ब्यौरा सबै मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। नागढुङ्गा तथा सिद्धार्थ सुरुङ मार्गको निर्माण प्रक्रियालाई द्रुत गतिमा अगाडि बढाउन साथै अन्य 7वटा सुरुङ मार्गका अध्ययनका लागि बजेट विनियोजन गरिएको छ। काठमाडौँ उपत्यकाको बढ्दो ट्राफिकको जामलाई मध्यनजर गर्दै अन्डरपास र काठमाडौँ भ्यालीभित्र आगामी वर्षमा फ्लाइओभर निर्माण गर्नको निम्ति नयाँ काम थालनी गर्नको निम्ति बजेटको व्यवस्था गरिएको कुराहरू म जानकारी गराउन चाहन्छु। तराई मधेसमा निर्माणाधीन औद्योगिक कोरिडोर तथा महाकाली सेती भेरी कर्णालीदेखि लिएर त्रिशुली जस्ता उत्तर दक्षिण कोरिडोरको निर्माण कार्यलाई तीव्रता दिनको निम्ति बजेटको व्यवस्थाहरूलाई निरन्तर राखिएको छ। 1500वटा रणनीतिक तथा स्थानीय सडक पुलहरू निर्माण गर्न रकम विनियोजन गरिएको छ। करिब 700वटा सडक पुलहरू डिपिआर भइसकेको अवस्थामा छन्। 278वटा पुलहरू यो आउने आर्थिक वर्षमा सम्भाव्यता अध्ययन र डिपिआर गर्ने योजना छ। यति हुँदाहुँदै पनि बजेट व्यवस्थापन र निर्माण क्षमताको अभावले आगामी वर्षमा यी सबै पुलहरू निर्माण गर्न थप चुनौती रहेको छ। क्षमताको दृष्टिकोणले पुल निर्माणमा अत्याधिक चाप बढेको कुराहरू म सबै माननीय सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। पूर्व पश्चिम विद्युतीय रेलमार्गको निर्माण कार्यलाई निरन्तरता दिँदै थप यस आर्थिक वर्ष 77-78मा काँक्राबिटादेखि इनौरा खण्ड निर्माणका लागि बजेटको व्यवस्था गरिएको छ र काठमाडौँ केरुङ तथा रक्सौल काठमाडौँको डिपिआर सम्पन्न अध्ययन कार्यलाई अगाडि बढाउनको निम्ति छिमेकी मुलुक चीन र भारतसँग सम्झौता गरेर यो कार्यलाई अगाडि बढाइएको छ। 2वटा रेलको खरिद प्रक्रिया सम्पन्न भई रेल निर्माण सब कार्य समेत सम्पन्न भएको छ। यस आउने वर्ष 77-78 आर्थिक वर्षभित्र नेपालको झण्डा फहराएर त्यो रेल जयनगर र जनकपुरमा सञ्चालन गर्ने बेहोराको निम्ति जानकारी गराउँदै त्यसमा आवश्यकीय रकमहरू विनियोजन गरिएको कुराहरू जानकारी गराउन चाहन्छु। समय सीमाभित्र निर्माण कार्य सम्पन्न नगर्ने वा नगराउने सम्बन्धित निकायहरूलाई जवाबदेही बनाउनको निम्ति आवश्यक कानुनी कारबाही गर्नको निम्ति आवश्यक कानुनी प्रावधानको व्यवस्था गरेर कानुन निर्माण गरिसकेको अवस्था छ। यसले गर्दा गुणस्तर कायम हुने र समयमै काम सम्पन्न हुने परिपाटीको थालनी हुनेछ भन्ने कुराहरूमा मन्त्रालय विश्वास राख्दछ। रेल यातायात एवं जल यातायातका कार्यक्रमहरू सरकारको आयोजनामा समावेश भई सोही बमोजिम सञ्चालन हुँदै आएकोले विगत वर्षदेखि यो नयाँ यातायातको नयाँ क्षेत्रलाई अङ्गीकार गरेको हुनाले त्यसलाई उल्लेखनीय रूपमा
प्राथमिकतामा राख्न नसके पनि यसलाई निरन्तर दिनको निम्ति आवश्यक बजेटहरूको विनियोजन गरिएको कुराहरू यस सदनमा अभिव्यक्त गर्नुहुने आफ्ना धारणा राख्नुहुने सबै मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। सार्वजनिक यातायातलाई व्यवस्थित गर्न, ऐन निर्माणको व्यवस्था गर्न राष्ट्रिय सभाबाट पारित भई सार्वजनिक यातायात प्राधिकरण विधेयक यस सम्मानित सभा समक्ष टेबल गरिसकेको छ र यसलाई यो जति छिटो पारित हुन्छ यसले सार्वजनिक क्षेत्रका यातायातलाई व्यवस्थित गर्ने कुराहरू मन्त्रालयले कार्ययोजना बनाई तत्सम्बन्धमा बजेट समेतको व्यवस्था गरेको छ र यसै अन्तर्गत सार्वजनिक रूपले विद्युतीय बसहरू, विद्युतीय यातायातका साधनहरूलाई प्रवर्धन गर्ने सोच र कार्यक्रम मन्त्रालयको रहेको कुराहरू जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, गुणस्तरमा पर्याप्त ध्यान दिने गरिएको हरेक आयोजनामा क्वालिटी एस्युरेन्स प्लान बनाई स्वीकृत गराई सोही अनुसार कार्य गरिएको छ भने सडक विभाग अन्तर्गत केन्द्रमा 1वटा केन्द्रीय प्रयोगशाला साथै 5वटा क्षेत्रीय प्रयोगशाला एवं हरेक योजना तथा डिभिजन सडक कार्यालयहरूमा समेत प्रयोगशाला राखिएको व्यवस्था छ, जहाँबाट क्वालिटीहरूको चेक गर्ने र एस्युरेन्स गर्ने कामहरू भइरहेको छ। यसलाई पनि निरन्तरता दिएको छ। संभाव्यता अध्ययन, विस्तृत अध्ययन र वातावरणीय अध्ययन गरेर मात्र निर्माण कार्य सुरु गर्नुपर्ने, बोलपत्रहरू आह्वान गर्नुपर्ने व्यवस्थालाई नियमावलीमै व्यवस्था गरिएकोले अब पूर्व तयारीको कमीका कारणबाट आयोजनामा कार्यान्वयनमा ढिलाइ नहुने कुरामा म माननीय सांसदज्यूहरूलाई आश्वस्त दिलाउन चाहन्छु। यस आर्थिक वर्षदेखि नै विगतका अधुरा कार्यहरूलाई प्राथमिकता दिई निर्माण सम्पन्न हुनेतर्फ ध्यान दिएको छ। धेरै आयोजनाहरू सङ्घमा पनि नपरेको, सङ्घबाट तल प्रदेशमा हस्तान्तरण गरिएको र कुनै पनि निकायले यसलाई ध्यान नदिएको अवस्था रहेको कुराहरू माननीय सदस्यज्यूहरूले उठाएको कुराहरू यथार्थ हो। यसलाई अब आउने वर्षहरूमा व्यवस्थित गर्नेतर्फ मन्त्रालयको ध्यान गएको छ भन्ने कुराहरू प्रश्न पार्न चाहन्छु। यातायातमा भनिएको सिन्डिकेट खारेजी भइसकेकोले स्वतन्त्र रूपमा व्यवसायहरूले व्यवसाय गर्ने वातावरण भइरहेको एवं सेवा प्रवाहको स्तरमा क्रमशः सुधार भइरहेको व्यवहार समेत यस सम्मानित सदनमा अनुरोध गर्न चाहन्छु। सडक विभाग अन्तर्गतको यान्त्रिक महाशाखा, हेभी इक्विपमेन्ट डिभिजनहरूलाई प्रभावकारी बनाइएको छ। सडक निर्माण तथा मर्मतमा आवश्यक पर्ने मेसिन उपकरणहरूको कमी हुन नदिन प्रत्येक वर्ष थप उपकरणको व्यवस्था गरिएको छ। त्यसको निम्ति पनि आवश्यक बजेटको व्यवस्था गरिएको छ र यस्ता उपकरणहरू निजी क्षेत्रले चाहँदाखेरिमा निजी क्षेत्रलाई पनि भाडामा उपलब्ध गराउनु पर्छ भन्ने नीतिहरू स्पष्ट तय गरिएको छ। अन्त्यमा सम्माननीय सभामुख महोदय, मैले खर्च कटौती प्रस्तावदेखि छलफलमा उठेको कुराहरूलाई समष्टिगत रूपमा प्रश्न पार्ने जमर्को गरेको छु। मन्त्रालयको धारणाहरू राख्ने जमर्को गरेको छु र यति राखिसके पछाडि सभाले माननीयज्यूहरू जसले खर्च कटौतीको प्रस्ताव संसदमा दर्ता गर्नुभयो र छलफलमा आएको छ, म उहाँहरूलाई सविनय अनुरोध गर्न चाहन्छु, यति प्रष्ट रूपमा मन्त्रालयबाट यहाँले राखेको जिज्ञासा र खर्च कटौतीको प्रस्तावको आधारलाई स्पष्ट पारिसके पछाडि अब ढुक्क हुनुभयो होला, आफू स्पष्ट भएको महसुस गर्नुभयो होला भन्ने मेरो बुझाइ छ। त्यसो भएको हुनाले उक्त खर्च कटौती प्रस्तावहरूलाई फिर्ता लिएर सहयोग गरिदिन हुनको निम्ति सबै खर्च कटौतीको प्रस्ताव राख्नुहुने माननीय सदस्यहरूलाई मन्त्रालयको तर्फबाट मेरो तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई 1 मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री रामबाबु कुमार यादव। सामान्य सभामुख महोदय, माननीय मन्त्रीजीको कुराबाट क्लियर के भइसकेको छ र
आगामी वर्षको पनि मन्त्रालयगत स्पष्टीकरणमा मन्त्रीज्यूबाट त्यही कुरा आएको थियो। यसपालि जे भयो त्यो भयो, आगामी वर्षको बजेटमा छुटेका क्षेत्रका छुटेका मान्यजीहरूको योजनालाई समावेश गर्नेछ भन्ने यसपालि पनि त्यही कुरा आयो। मलाई लाग्छ अगाडिको सालसम्म खोइ मन्त्रीजीसँग यही वचनबद्धताका साथ भेट हुन्छ कि हुँदैन र उहाँबाट म के अनुरोध गर्न चाहन्छु, पुरै क्षेत्रलाई समानुपातिक हिसाबले समेट्ने गरी यो बजेटलाई परिमार्जन गर्ने हो कि होइन, यो म प्रश्न हुन चाहन्छु। साथै यो पूर्व पश्चिम जुन सडक 4 लेनको गर्ने कुरा आएको छ, त्यसमा हुलाकी सडक पर्ने हो कि होइन, हुलाकी सडकलाई 4 लेनको गर्ने हो कि होइन, त्यहाँको जनताको चाप त्यो रोडमा कतिको छ र जुन उहाँले अहिले प्रस्ताव गर्नुभएको छ त्यो रोडमा कतिको चाप छ? माननीय श्री सञ्जय कुमार गौतम। सम्मान्य सभामुखज्यू मार्फत मन्त्रीज्यूसँग मेरो जिज्ञासा छ। देशको पश्चिमोत्तर सीमा क्षेत्र कालापानी, लिम्पुवाधारा, लिपुलेक क्षेत्र भएर निर्माणाधीन सडक 134 किलोमिटर दार्चुला तिङ्कर सडक आयोजनाका लागि बजेट देखिएन। छुट्टै बजेट छुट्टै योजना बनाएर राष्ट्रिय प्राथमिकता दिने कुनै कार्यक्रम छ कि छैन, त्यो भए जिज्ञासा जानकारी पाऊँ। पहिलेका सरकारहरूको पालामा सुरुवात गरिएका बहुवर्षीय योजनाहरूको स्वामित्व कसले लिने हो? प्रदेशमा पठाएर यो सरकार उम्कन मिल्छ? बजेट आफूसँग राख्ने, कागजमा मात्रै प्रदेशमा योजना पठाउने, यो कस्तो चाल हो? मन्त्रीजीको जवाफ चाहियो। 3 वर्षदेखि सुरुमार्ग, रेलमार्ग, जलमार्गको कुरा हामी बारम्बार सुन्दै आएका छौँ। सपना बाँडै हुनुहुन्छ, बजेट पनि छुट्याउनुहुन्छ, डिपिआर हुँदैछ पनि भन्नुहुन्छ, डिपिआर पनि भइसकेको छैन, कस्ट इभ्यालुएसन भएको छ कि छैन, नेपाली जनताले कति ऋण बोक्नुपर्ने हो, प्रगति विवरण के छ, नेपाली जनतालाई सत्य बताइदिनुहुन्छ कि? प्रत्येक निर्वाचन क्षेत्रमा गत वर्षको उत्तरार्धमा 10 करोड विनियोजन गर्नुभएको थियो। कोभिड-19 का कारणले गर्दा माननीय श्री चन्द्रकान्त चौधरी। सम्मान्य सभामुख महोदय, मान्य मन्त्रीज्यूसँग सोध्न चाहन्छु कि सप्तरी क्षेत्र नम्बर 3 मा निर्माणाधीन महेन्द्र राजमार्गदेखि पातुसम्म रोडमा ग्रेभल नभइकन यसपालि वर्षायाममा आउन जान दिक्कत हुन्छ, त्यसैले त्यतातिर म ध्यान आकर्षण गराउन चाहन्छु। अनि ट्राफिक बाट महेन्द्र राजमार्गदेखि बोर्डरसम्म पनि त्यस्तै रोड छ, त्यो रोडमा पनि तत्काल ग्राभेलको व्यवस्था भयो भनेदेखि वर्षायाममा आवत जावत गर्नलाई सजिलो हुन्छ। माननीय श्री प्रेम सुवाल। सम्माननीय सभामुख महोदय मार्फत मान्य मन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। काठमाडौँ उपत्यका धुलो धुवाँ, खानेपानी अभाव, फोहोर मैला अव्यवस्था, अपराधको केन्द्र हुने भएकोले देशको सन्तुलित विकासको निम्ति यहाँ बनाइने फ्लाइओभरको बजेट प्रदेश राजधानीमा व्यवस्थित सडक निर्माण गर्न खर्च गर्नु आवश्यक छ। फास्ट ट्र्याक 12 काठमाडौँको योजना पनि स्थगित गरेर स्थानीय तहका सडकहरू काठमाडौँ उपत्यका बाहिर बनाउनु आवश्यक छ। सिंहदरबार पुराना गाडीको डम्पिङ स्थल भएको, मन्त्री र उच्च कर्मचारीमा महँगा गाडी चढ्ने नै प्रतिष्ठा ठान्ने देखिएको भन्ने आएको छ। यसबारे के गर्ने हो? काठमाडौँबाट राजधानी नै स्थानान्तरण गरी कालाबजारी, तस्कर, ठगहरूबाट यसलाई मुक्त गर्नु पर्यो भन्ने पनि जनताको आवाज छ। अर्नीको राजमार्गको भक्तपुरबाट सूर्यविनायक काठमाडौँ खण्डमा कालो पत्र गरिएको छ, तर दायाँ बायाँको धल खुल्ला नहुँदा वर्षाको पानी सडकमा बगिरहेको र कालो पत्रलाई पनि बगाइएको छ। मान्य सदस्यहरू, अब मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री वसन्त कुमार नेमाङलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरूले राख्नुभएको जिज्ञासालाई मन्त्रालयको तर्फबाट आफ्ना धारणा राखिसके पछाडि 4 जना माननीय सदस्यहरूले पूरक प्रश्नको रूपमा केही जिज्ञासाहरू राख्नुभएको छ। म क्रमशः स्पष्ट पार्ने अनुमति चाहन्छु। छुटेका योजनाहरू
विगतमा पनि छुटे, यो वर्ष पनि छुटे, आश्वासन मात्रै हुने हो कि भन्ने एउटा आशंकाहरू आएको छ। मैले अघि भनिसकेँ, विगतका योजनाहरूको आर्थिक दायित्व यो आउने आर्थिक वर्षमा पनि सर्ने भएकोले विगतमा समावेश भएका सबै आयोजनाहरूलाई निरन्तरता दिनुपर्ने, यो महामारीको कारण बजेटै 22 अरब न्यून भएको कारणले सबै माग भए बमोजिम, चाहना भए बमोजिम सबै योजनाहरूलाई उल्लेख्य रूपमा समावेश गर्न सकिएन। त्यसको बारेमा जानकारी गराइसकेँ। त्यस कारणले गर्दाखेरि सबै चाहना बमोजिमको, माग बमोजिमको योजनाहरूलाई समावेश गर्न सकिएको छैन। तरै पनि सबै निर्वाचन क्षेत्रहरूमा तराई मधेस पूर्वाधार कार्यक्रमहरू विगतमा छुटेका निर्वाचन क्षेत्रहरू सबैमा विस्तार गरिएको छ भनेर मैले जवाब दिइसकेँ। यो यथार्थ हो। फेरि पनि केही त्यस्ता छुटहरू छन् भने आउने दिनहरूमा, आउने वर्षहरूमा छलफल गर्न सकिन्छ। म यहाँ सस्तो पार्न चाहन्छु। र हुलाकी सडक अहिले 4 लेनको बनाउने योजना छैन। लामो समयदेखि महत्त्वपूर्ण बाटोको रूपमा रहेको पूर्व पश्चिम राजमार्गको 4 लेनको विस्तार निर्माण कार्यलाई थालनी गरिएको छ। केही वर्ष यसको पूर्णतामा लाग्छ। त्यसो भएको हुनाले अहिले हुलाकी बाटोलाई 4 लेन बनाउने सोच र कार्यक्रम नरहेको कुराहरू जानकारी गराउँदछु। अर्का माननीय सदस्यहरूले 134 किलोमिटर रहेको दार्चुला टिङ्कर छुट्टै आयोजनाहरू बनाउने सकिन्छ कि एउटा जिज्ञासा रहेको छ। स्वाभाविकले अघि मैले उल्लेख गर्दा भने महाकाली करिडोर तल गड्डा चौकीदेखि लिएर महाकालीदेखि लिएर माथि टिङ्करसम्मको कुरालाई बडो महत्त्वको साथ लिएको छ। स्वाभाविकले महाकाली करिडोर भनेर एउटै योजनामा बजेट विनियोजन भए पनि अहिले भर्खरै नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट उपल्लो खण्ड दार्चुला टिङ्करको खण्ड नेपाली सेना मार्फत बनाउने भनेर निर्णय गरेर जिम्मा समेत दिइसकेको छ। छुट्टै आयोजनाको रूपमा यसलाई सञ्चालन नगरे पनि आवश्यक यो आउने आर्थिक वर्षमा खर्च हुने रकमलाई व्यवस्था गरिएको छ र नेपाली सेनाद्वारा त्यहाँ छुट्टै निर्माण कार्यहरूको थालनी गरिनेछ र छुट्टै एउटा कार्यालयको व्यवस्थापन गरिने कुराहरू मान्य सदस्यज्यूलाई म जानकारी गराउन चाहन्छु। 3 वर्षदेखिका रेलमार्गको डिपिआरहरू हुन्छ, कामहरू भएको छैन, के भयो भन्ने छ। लगभग पूर्व पश्चिम विद्युतीय रेलमार्गको सबै डिपिआर कार्यहरू सम्पन्न भएको छ। डिपिआर बमोजिम गएको वर्षदेखि तल चाहिँ बर्दिवासदेखि राजगढको निजगढको क्षेत्रमा निर्माण काम थालनी गरिएको छ। त्यसलाई त्यहाँसम्म जोड्नको निम्ति यस वर्षको कार्यक्रम र नीति र योजनाभित्र समावेश भएको छ र काँकडबिटाबाट त्यसलाई ल्याउँदै निर्माण कार्य थालनी गरिनेछ भनेर मैले अघि नै जवाब दिइसकेको छु। त्यसो भएको हुनाले निर्माण गर्ने बेलामा अपडेट गर्नुपर्ने कुराहरूलाई गरिन्छ भन्ने कुराहरू राख्न चाहन्छु। 10 करोड रुपियाँको के भयो भने मैले अघि राख्नुभएको छ जिज्ञासा। मैले अघि भने विगतमा थालिएका एक निर्वाचन क्षेत्रमा 10 करोडको एउटा खरिद प्रक्रिया सुरु गरेर निर्माण कार्यहरू सुरु गरिएको छ। यसलाई निरन्तरता दिइनेछ र यसको दायित्वलाई समेत अगाडि बढाइनेछ भन्ने कुरा। यसले समानुपातिक ढङ्गले सबै क्षेत्रमा पहिलोपल्ट 10 करोडको विनियोजन गरिएको कुराहरू अत्यन्तै महत्त्वपूर्ण छ भन्ने कुरालाई पनि म फेरि ध्यान दिलाउन चाहन्छु। त्यसरी नै सप्तरी क्षेत्र नम्बर 3 को ग्राभल बाटो बनाउनु पर्ने बर्खा लाग्यो भन्ने कुराहरू एउटा मागको रूपमा आएको छ। यसलाई हामी हेर्नेछौँ। यो आर्थिक वर्षको योजनाभित्र समावेश गरिएको छ र ठेक्का प्रक्रिया ढिलो भएको छ र निर्माण चाहिँ ढिलो भइरहेछ भने हामी तदारुकता दिँदछौँ र कुनै एउटा सङ्घीय मन्त्रालय अन्तर्गतको कार्यक्रमभित्र समावेश रहेन रहेछ भने पनि निर्माण मर्मत सम्म के हुनसक्छ यतातर्फ हाम्रो ध्यान जानेछ। म माननीयज्यूलाई यो आश्वासन र विश्वास दिलाउन चाहन्छु। त्यसैले अन्तिममा अन्य मान्य सदस्यज्यूहरूले फ्लाइओभरको बजेट प्रदेशलाई पठाउनु उपयुक्त हुन्छ होला भन्नुभएको छ। यो होइन। संसारभरिका राजधानीहरू अत्यन्तै व्यवस्थित हुन्छन्। हाम्रो राजधानी सांस्कृतिक सबै कुराले अत्यन्तै धनी छ। बाटाहरू साना छन्, अत्यन्तै ट्राफिकहरू बढ्दो छ। यहाँले भनेको जस्तै धुलो धुवाँहरू बढ्दो छ। मर्मत सम्हारको आवश्यकता छ। ट्राफिक जामलाई नियन्त्रण गर्नु छ। धेरै बढ्दो गाडीहरूलाई
खपतलाई नियन्त्रण गर्नको निम्ति सार्वजनिक यातायातदेखि यस्ता फ्लाइओभरहरू एउटा दुईटा होइन, काठमाडौँमा साह्रै धेरै आवश्यकता छ। सङ्घीय राजधानीलाई सुन्दर बनाउनको निम्ति यो क्राउडलाई, यो ट्राफिक जामलाई न्यूनीकरण गर्नु भनेको एउटै मात्रै उपाय फ्लाइओभर हो। त्यसैले यो फ्लाइओभर चाहिन्छ भने सङ्घीय राजधानी काठमाडौँ उपत्यकामा चाहिन्छ। यही कुरा महसुस गरेर यसमा बजेट र कार्यक्रम राखिएको कुरातर्फ म ध्यान आकर्षण गराउन चाहन्छु। अरनिको राजमार्गको सन्दर्भमा फेरि पनि नेपाल चीन सरकारबीच छलफल भइरहेको र अहिले यसको मर्मत सम्मार दुईटै देशबाट थालिएको छ। चिनिया पक्षबाट पनि यसको मर्मत सम्मारको कामहरू थालिएको छ र हाम्रै मन्त्रालयको सडक विभाग मार्फत पनि कामहरू थालिएको छ। स्वाभाविकले अहिले भर्खर पानी पर्न सुरु भयो। काम गर्दा गर्दै पानी ओभरले गर्दाखेरि पानी पर्यो भने स्वाभाविकले केही उकिन्छ, नभए अहिले भइराखेका काठमाडौँ उपत्यकाभित्रका कामहरू गुणस्तरयुक्त भएको कुराहरू म विश्वास दिलाउन चाहन्छु। मैले सकेसम्म यथार्थ कुरोलाई माननीय सदस्यज्यूहरूको जिज्ञासालाई प्रश्न पार्ने कोसिस गरेँ। पक्कै पनि अब प्रश्न हुनुभयो भन्ने विश्वास लिएको छु र पूरक प्रश्न गरेर जिज्ञासा राख्नुभएका मान्य सदस्यहरूको यो प्रश्नले आउने दिनहरूमा हामीलाई थप प्रभावकारी कार्यान्वयनको निम्ति अझै धेरै विवेकशील भएर मन्त्रालयले योजना र बजेट कार्यान्वयन गर्नको निम्ति, विनियोजन गर्नको निम्ति मद्दत पुर्याएको छ। त्यसको निम्ति पुनः फेरि पनि उहाँहरूलाई म सम्माननीय सभामुख मार्फत धन्यवाद दिन चाहन्छु र मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद। फेरि पनि माननीय मन्त्रीकै पालो छ। मान्य सदस्यहरू, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब माननीय शहरी विकास मन्त्री श्री वसन्त कुमार नेमाङलाई उक्त मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, म फेरि पनि शहरी विकास मन्त्रालय अन्तर्गत उठेका मान्य सदस्यहरूले राखेका जिज्ञासाहरू, खर्च कटौतीका प्रस्तावहरू सन्दर्भमा मन्त्रालयको र मेरो धारणाहरू राख्न अनुमति चाहन्छु। माननीय उमाकान्त चौधरी, माननीय रामबहादुर विष्ट, माननीय मीनाक्षी झा, माननीय दुर्गा पौडेल र माननीय प्रेम सुवालज्यूहरूबाट यस मन्त्रालयको बजेट शीर्षक नम्बर 347, 21-12-1, 22-21-1 मा क्रमशः रकम कटौती गरी 100 रुपैयाँ कायम गरियोस् भनी खर्च कटौतीको प्रस्ताव पेश गर्नुभई बोल्ने क्रममा आफ्ना धारणाहरू समेत राख्नुभएको छ। साथै यस शीर्षकको विनियोजन विधेयक 2077 माथि यस मन्त्रालयको छलफल हुँदाखेरि थुप्रै माननीय सदस्यज्यूहरूले आफ्ना जिज्ञासा, आफ्ना धारणा, आफ्ना सुझावहरू राख्नुभएको छ र यो धारणा राख्ने क्रममा यो मन्त्रालयको कार्यक्रम र बजेटमाथि धेरै कुराहरू आएका छन्। यो बजेट कार्यक्रमहरू क्षेत्रीय असन्तुलन भएको, सहरमुखी मात्र भएको, नगरपालिकामा शहरी पूर्वाधार व्यवस्थित गर्न नसकेको, सुरक्षित नागरिक आवास कार्यक्रमहरू प्रभावकारी नभएका, भौगोलिक विशेषता अनुसार उच्च हिमाली, पहाडी र तराई क्षेत्रमा एक सहर बसाउनु पर्ने सुझाव, आफूले माग गरेका आयोजनाहरू समावेश हुन नसकेको जस्ता कुराहरू, नयाँ प्रादेशिक केन्द्र, 2टा नयाँ जिल्ला स्थापना भएको छ, जिल्लाका सदरमुकामहरूलाई व्यवस्थित गर्नुपर्ने कार्यक्रममा उपयुक्त रकमहरू विनियोजित नभएको, विनियोजित बजेट र कार्यक्रमलाई आर्थिक वर्षको सुरुवातबाटै अत्यन्तै प्रभावकारी ढङ्गले यो कोरोनाको महामारीको बीचले उत्पन्न गर्ने समस्याका बावजुद पनि द्रुत गतिमा अगाडि बढोस् भन्ने शुभेच्छाहरू राख्नुभएको छ। माननीय सदस्यज्यूबाट अभिव्यक्ति, सुझाव र जिज्ञासाका बारेमा पुनः म यो मन्त्रालयको तर्फबाट पनि
कृतज्ञता ज्ञापन गर्दै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र त्यस सम्बन्धमा विषयगत मन्त्रीको हैसियतले आफ्ना धारणाहरू राख्ने अनुमति चाहन्छु। वर्तमान अवस्थामा विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको महामारीले मुलुकको अर्थतन्त्रमा पारेका असरका कारण आर्थिक वर्ष 2077-78 लागि यस मन्त्रालयलाई जम्मा रु 36 अर्ब 52 करोड 33 लाखको बजेट प्रस्तावित गरिएको छ। यो रकम चालु आर्थिक वर्षको तुलनामा रु 4 अर्ब 30 करोड न्यून रहेको तर्फ म माननीय सदस्यज्यूहरूको ध्यानाकर्षण गराउन चाहन्छु। यस्तो प्रतिकूल परिस्थितिमा पनि कार्यक्रम छनौट गर्दा, बजेट बाँडफाँड र विनियोजन गर्दा सकेसम्म प्रादेशिक सन्तुलन र चालु रहेका आयोजनाहरूलाई निरन्तरता दिने तर्फ आवश्यक शीर्षकहरूमा सम्भव भएसम्मका आवश्यक रकमहरूलाई मन्त्रालयले विनियोजन गरेको कुराहरू जानकारी गराउन चाहन्छु। नेपालको संविधान, 15औं योजना नेपाल सरकारको नीति तथा कार्यक्रम, वार्षिक कार्यक्रम र राष्ट्रिय शहरी नीति, राष्ट्रिय शहरी विकास रणनीति र राष्ट्रिय आवास नीतिलाई मध्यनजर गरी यी यस्ता कार्यक्रमहरूको प्राथमिकता र छनौट गरिएको कुराहरू जानकारी गराउन चाहन्छु। बढ्दो सहरीकरणलाई व्यवस्थित गर्न सदन शहरी कार्यक्रम भनेर यो मन्त्रालयभित्र एउटा महत्त्वपूर्ण कार्यक्रम रहेको छ र यो मार्फत भारतसँग जोडिएका तराई मधेसका 21 जिल्लाका सदरमुकाम स्थित नगरपालिकाहरूमा कार्यक्रम सञ्चालन गरिएको छ, बजेट विनियोजन गरिएको छ। स्मार्ट सहरहरू 13 वटा नगरपालिकामा कार्यक्रम र रकम व्यवस्था गरिएको छ। एक सहर एक पहिचान अन्तर्गत 18 वटा नगरपालिकाहरूमा यस्ता कार्यक्रमहरू राखिएको छ। सुदूरपश्चिम प्रदेशका 4 वटा नगरपालिका सहित 8 वटा नगरपालिकामा यस्तो कार्यक्रमहरू सञ्चालित छ। क्रमशः यसलाई विस्तार गर्न देशभरका 185 वटा नयाँ नगरपालिकाहरूमा एकीकृत शहरी विकास योजना तर्जुमा गर्ने कार्य सम्पन्न भइसकेको छ र बाँकी 50 वटा नगरपालिकाहरूको योजना तर्जुमा गरी आगामी आर्थिक वर्षदेखि कार्यान्वयन गर्ने योजना र कार्यक्रम मन्त्रालयको रहेको ब्यौरा पनि यहाँहरू समक्ष जानकारी राख्न चाहन्छु। यस मन्त्रालयका कार्यक्रमहरू विशेष गरेर सदन शहरी बस्तीहरूमा केन्द्रित हुने भएकोले कर्णाली प्रदेश लगायतका उच्च हिमाली भेगमा बजेट तथा कार्यक्रम न्यून भएको कुराहरू यथार्थ हो। त्यसैले न्यून जनसङ्ख्या र जनघनत्व भएका बस्ती र क्षेत्रमा आवश्यक पूर्वाधार विकास गरी बसाइँ सराईलाई रोकथाम गर्ने, न्यूनीकरण गर्ने, निरुत्साहित गर्ने उद्देश्यले ट्रान्स हिमालयन ट्रेलका 5 हिमाली सहरहरू लुक्ला, स्याप्रुबेसी, जोमसोम, सिमीकोट र मार्तडीको सम्भाव्यता अध्ययन सम्पन्न भइसकेको छ र आगामी आर्थिक वर्षहरूमा त्यस्ता हिमाली क्षेत्र र दुर्गम भेगका बस्तीहरू परिचालन गरी थप कार्यक्रमहरू सञ्चालन गर्ने योजना मन्त्रालयको रहेको कुराहरू म यहाँ जानकारी गराउन चाहन्छु। सन्तुलित शहरी विकास र बसाइ सराईलाई व्यवस्थित गर्न मध्य पहाडी लोकमार्ग र आसपासका 15 नगरपालिका, हुलाकी राजमार्गमा पर्ने 10 स्थानमा र नगरपालिका र तराई मधेसका अन्य यो बाटोमा नपरे पनि 5 वटा नगरपालिकाहरूमा गरी जम्मा 27 स्थानमा विगत वर्षदेखि नयाँ सहर आयोजनाहरू अगाडि बढेको कुराहरू यथार्थ हो र अहिले बजेट अभावका कारण यो नयाँ सहरको आयोजनालाई विस्तार गर्ने कामहरू, नयाँ आयोजनाहरू छनौट गर्न नसकिएको ब्यौरा पनि यथार्थ हो। नवलपुर पूर्व, रुकुम पूर्व जिल्लाहरूको सदरमुकाम तथा सुदूरपश्चिम प्रदेशको राजधानी विकासको लागि क्रमशः जग्गा एकीकरण गर्ने र डिपिआर नभएकोमा डिपिआर गर्ने र डिपिआर भइसकेकोमा यसै आर्थिक वर्षबाट त्यसका भौतिक पूर्वाधारहरूको निर्माणका लागि रकम केही कम भएको भन्ने कुराहरू आएको छ। रकम विनियोजन गरिएको छ र आवश्यकीय यो वर्षमा आवश्यक पर्ने रकमहरू सम्बन्धित मन्त्रालयसँग छलफल भइसकेको छ र सम्बन्धित मन्त्रालयमा कुरा भइसके पछाडि राखिने कुराहरू म मान्य सदस्यज्यूले जसले उठाउनु भएको छ, जिज्ञासा राख्नु भएको छ, स्पष्ट पार्न चाहन्छु। काठमाडौँ उपत्यकाको अव्यवस्थित र बढ्दो सहरीकरणलाई समयमै व्यवस्थित गर्ने नीति तथा कार्यक्रम निर्देशित गरेको र सम्भाव्यता अध्ययनमै परिसकेकोले काठमाडौँ उपत्यकाभित्र 1,30,000 रोपनीमा कम्तीमा 4 वटा
उपसहरहरू, नयाँ सहरहरू स्मार्ट सिटी बनाउने कार्यक्रम विगतदेखि चलिआएको छ। भर्खरै यो सदनमा, सम्मानित सदनमा पेश गरिएको नीति र कार्यक्रम पनि पारित भइसकेको छ। नीति र कार्यक्रमले पनि निर्देशित गरेको छ। यसो भएको हुनाले यो आर्थिक वर्ष 77-78बाट यो 4वटा उपसहरमध्ये केहीलाई निर्माण गरेर, केहीलाई थालनी गरेर अगाडि बढाउनको निम्ति व्यवस्था गरिएको कुराहरू म जानकारी गराउन चाहन्छु। वैदेशिक सहयोगमा सञ्चालित सहरी शासकीय क्षमता विकास कार्यक्रमलाई 17वटा नगरपालिकाबाट बढाई। यसपालि वर्ल्ड ब्याङ्कसँग समेत सम्झौता सम्पन्न भइसकेर लगानीको सुनिश्चितता भइसकेपछि 12वटा नगरहरूलाई नयाँ कार्यक्रमको रूपमा विस्तारित गरिएको छ। यो कार्यक्रम प्रदेश नम्बर 1मा एउटा नगरपालिका, प्रदेश नम्बर 2मा 2टा नगरपालिका, प्रदेश नम्बर 3 बागमती प्रदेशमा एउटा नगरपालिका र 5, 7, 8, 9मा 2-2वटा गरेर पहिलोचोटि मन्त्रालयले विनियोजन गर्न पाएको यो विस्तारित नयाँ योजनालाई समानुपातिक ढङ्गले विगतका योजनासँग टाइअप गरेर सन्तुलित हुने किसिमले योजनाहरू समावेश गरिएको कुराहरू मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। सहरमा भौतिक पूर्वाधार विकासको क्रममा स्थानीय तह लगायत सबै सरकारवाला निकायहरूसँग उचित समन्वय होस् भन्ने उद्देश्यले बढ्दो सहरीकरण र अव्यवस्थित पूर्वाधार निर्माणलाई एकीकृत र समन्वयात्मक रूपमा अगाडि बढाउन इन्टिग्रेटेड युटिलिटी कोरिडोरको मापदण्ड बन्दै गरेको अवस्था छ र त्यसलाई कानुनी व्यवस्थापन गर्नको निम्ति सहरी विकास ऐनको मस्यौदा अन्तिम चरणमा पुगेको छ। मन्त्रालयको तर्फबाट, सरकारको तर्फबाट सदनमा पेश गरिने आउने दिनहरूमा भन्ने कुराहरू म जानकारी गराउन चाहन्छु। सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत विगतमा 19,230 घरधुरी कार्यक्रमहरू छनौट भएको र ती कार्यक्रम एवं बजेटले समेत यस कार्यक्रमलाई उच्च प्राथमिकता दिए बमोजिम नीतिमा पनि आयो, बजेटमा पनि, बजेट वक्तव्यमा पनि प्रस्तुत भयो र अहिले सहरी विकास मन्त्रालय अन्तर्गतको उच्च प्राथमिकता दिएर बजेटको व्यवस्थापन पनि भएको छ र यो 3 वर्षभित्र, आगामी 3 वर्षभित्रमा सरकारको कार्यक्रम, चाहना, नीति भनेको देशभरि रहेका 5-7 लाख त्यस्ता विपन्न वर्ग जो जोखिममा छन्, फुसको छानो छ, तिनलाई विस्थापन गरेर, टिनको छाना स्थापन गरेर सुरक्षित आवास कार्यक्रम मार्फत सुसज्जित गराउन कोसिस गरिएको छ। यो वर्ष 1 लाख घरधुरीमा यो कार्यक्रम राखिएको छ। यसलाई म सबै निर्वाचन क्षेत्रहरूमा मन्त्रालयको तर्फबाट समानुपातिक वितरणको पद्धति अपनाएर वितरण गर्ने सोच राखिएको कुराहरू जानकारी गराउन चाहन्छु। छिट्टै नै बजेट पारित भएपछि सम्बन्धित जिल्ला निर्वाचन क्षेत्रका माननीय सदस्यज्यूहरूले आफ्ना निर्वाचन क्षेत्र र जिल्लामा कुन कुन गाउँपालिका, नगरपालिकाहरूमा यो आवश्यक छ, तत्ततको नामहरू विन्यास गरेर मन्त्रालयमा पेश गर्नुहुन पनि आजै यहाँ मार्फत आह्वान गर्दछु। यस मन्त्रालयका महत्त्वपूर्ण कार्यक्रममध्ये भवन तथा आवास निर्माण पनि हो। भवन निर्माण प्राय गरेर सरकारी भवनहरू निर्माण गर्ने गरिन्छ र विशेष भवन अन्तर्गत हाल प्रधानमन्त्री निवास, संसद भवन, मन्त्री क्वार्टर, प्रदेश प्रमुख तथा मुख्यमन्त्रीको सम्पर्क कार्यालयहरू, सङ्घीय राजधानी काठमाडौँ उपत्यकामा अत्याधुनिक सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको सम्मेलन भवनहरूको आवश्यकता सरकारले महसुस गरिकन गोदावरीमा 3,000 क्षमताको र ठिमीमा, भक्तपुरमा 5,000 क्षमताको अत्याधुनिक भवन निर्माणको प्रक्रियालाई अगाडि बढाइएको कुराहरू म यहाँ जानकारी गराउन चाहन्छु। र यसरी त्यति मात्रै होइन, यो बागमती, यो उपत्यकाभित्रका हाम्रो सम्पदा, बागमती नदी कोरिडोरदेखि लिएर धोबीखोला कोरिडोरका यस्ता ठुल्ठुला आयोजनाहरू पनि यही उपत्यकाभित्र सञ्चालन भइरहेको छ। यी यस्ता ठुला आयोजनाहरू सञ्चालन भइराख्नुको पछाडिबाट यसो हेऱ्यो भने 3 नम्बर प्रदेश, 3 नम्बर अर्थात् बागमती प्रदेशमा अलिक धेरै बजेटहरू, कार्यक्रमहरू विन्यास गरिएको देखिएकोले अलिकति बजेटको अङ्क चाहिँ यहाँ बढी भयो कि समानुपातिक वितरण भएन भन्ने जिज्ञासाहरू मान्यज्यूहरूले राख्नु भएको छ। 2 नम्बर प्रदेशका माननीय ज्यूहरूले बोल्दाखेरि पनि 2 नम्बर प्रदेशलाई यो अन्तर्गत अलिकति समानुपातिक वितरण भएन कि भन्ने कुराहरू जिज्ञासा राख्नु भएको छ।
2 नम्बर प्रदेशमा 7वटा प्रदेशलाई भागा लगायो भने झन्डै 11%, 1%ले सहरी क्षेत्रका कार्यक्रमहरू र बजेटहरू विनियोजन भएको कुराहरू म यहाँ जानकारी गराउन चाहन्छु। यसदेखि बाहेक जनता आवास कार्यक्रम अन्तर्गत दलित, सीमान्तकृत, विपन्न, पिछडिएको र लोपोन्मुख जनजातिहरूको लागि अनुदान उपलब्ध गराउने कार्य भइरहेको थियो यो मन्त्रालय अन्तर्गत र यसलाई अब 75-76देखि सो कार्यक्रम प्रदेश तहमा हस्तान्तरण गरिसकेको हुनाले सङ्घीय यो माथि शहरी विकास मन्त्रालयले यो कार्यक्रम नराखेको ब्यौराहरू जानकारी गराउँदछु। एकीकृत बस्ती विकास तथा पूर्वाधार निर्माण गर्ने क्रममा 17वटा जिल्लामा 21वटा बस्ती विकास पूर्वाधार निर्माणको कार्य यो आर्थिक वर्षमा गरिने पनि जानकारी गराउन चाहन्छु। सभामुख महोदय, चालु आर्थिक वर्षका योजनाहरूलाई आर्थिक वर्ष 77-78मा दायित्व सिर्जना भई निरन्तरता दिनुपर्ने भएको र बजेट अभावको यथार्थले गर्दा माननीय सदस्यहरूको माग र चाहना बमोजिम थप नयाँ व्यवस्थित रूपमा कार्यक्रमहरू राख्न सकिएन, बजेट विनियोजन गर्न नसकेको तर्फ म सबै मान्यज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कर्मचारी समायोजनको क्रममा खर्च कटौतीको प्रस्तावमा उठेका विषयवस्तुहरू मैले धेरै समेटे। यस पछाडि पनि जुन यस क्षेत्रमा कर्मचारीहरू यो संहिता कार्यान्वयन गर्ने सन्दर्भमा पुल दरबन्दीमा रहेको र समायोजनको क्रममा विभिन्न निकाय काजमा रहेका र करारमा रहेका कर्मचारीलाई समेत पुग्ने गरी विगतमा यो अलिकति व्यवस्थित थिएन। त्यसबेला अहिले एकजना कर्मचारीको पोसाक भत्ता 10,000 हुन्छ। यो सङ्ख्यालाई हेरिकन आवश्यक पुग्ने रकम मात्रै विनियोजन गरिएको छ। यो शीर्षकमा खर्च र आवश्यकता आधारमा पदाधिकारी लगायत अन्यले हिजोभन्दा अहिले बढेको अवस्था भएको हुनाले इन्धनको खर्चमा केही लाख रकमहरू अलिक बढी विनियोजन गरिएको छ। बढी भनेको आवश्यकतालाई महसुस गरेर परिपूर्ति हुने सम्मका लाखमा मात्रै यो बजेटहरू रहेको ब्यौरा अनुरोध गर्दछु। मैले खर्च कटौतीको प्रस्तावमा लिखित रूपमा बोल्ने क्रममा अभिव्यक्त गर्नुहुने मान्य सदस्यहरू र छलफलका क्रममा सबै माननीय सदस्यहरूले राख्नुभएको जिज्ञासाहरूलाई मन्त्रालयको तर्फबाट प्रश्न पार्ने कोसिस गरेँ। यति भइसके पछाडि मान्यज्यूहरूको जिज्ञासा पुरा भयो भन्ने विश्वास लिएको छु। तसर्थ खर्च कटौतीको प्रस्ताव राख्नुहुने सबै माननीय सदस्यज्यूहरूलाई आफ्नो खर्च कटौतीको प्रस्ताव समेत फिर्ता लिएर सहयोग गरिदिनुहुनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद। मान्य सदस्यहरू उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यलाई 1 मिनेट समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री उमाकान्त चौधरी। सम्मानीय सभामुख महोदय, सम्मानीय सभामुख मार्फत मन्त्रीज्यूलाई मेरो प्रश्न, स्मार्ट सिटी 3 वर्षभित्र कार्यान्वयन गर्ने प्रतिबद्धता थियो, तर आजसम्म डिपिआर पास हुन सकेको छैन। उक्त आयोजना सम्बन्धमा सरकारको धारणा के हो? त्यस्तै प्रदेश नम्बर 2 मा महेन्द्र नारायण निधि संस्कृति प्रतिष्ठान केन्द्र बाहेक कुनै पनि कार्यक्रम नपर्नुको कारण के हो? अर्को, अहिले जति पनि बजेटहरू विनियोजन भइराखेको छ खास गरेर पहुँचको भरमा भइराखेको छ र अहिले पनि विगतको दिनमा पनि बाढी पहिरोको कारण ती पीडितहरूलाई आजसम्म खास गरेर मधेसमा तिनीहरूको आवास जुन भवन निर्माण हुन सकिराखेको छैन। यो बजेटमा पनि ती कार्यक्रम नपर्नुको कारण के हो? यसको प्रश्न जवाब चाहियो। धन्यवाद। माननीय श्री प्रेम सुवाल। सभामुख महोदय मार्फत मान्य मन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। काठमाडौँ उपत्यका हन्टिङ ग्राउन्ड अर्थात् सामन्तहरूको मनोरञ्जन गर्ने ठाउँ थियो। अहिले सत्तामा पुगेका नेता र मन्त्रीको मनोरञ्जन स्थल भयो भने जनताको गुनासो छ।
मन्त्री सांसद सचिव सबै काठमाडौँमा बस्नुपर्ने प्रतिष्ठा त्यसैमा देखिने अवस्थाले सिमाना अतिक्रमण सत्ताका नेताको चासोमा नपरेको, स्थानीय गाउँपालिका विकास नेताको चासोमा नपरेको जनताको गुनासो छ। भूमाफियाहरूको चाहना अनुसार सरकारले 5-60 खर्ब रुपियाँ ऋण लिएर काठमाडौँ उपत्यकामा 4वटा उपशहर विकास गर्ने बजेटमा राखिएको भन्ने सम्बन्धित क्षेत्रका जनताबाट विरोध गर्दैछन्। टाउको मात्र नुहाएर पुग्दैन, हात खुट्टा शरीर सफा हुनुपर्छ। प्रदेशका राजधानीहरूलाई सुन्दर र पूर्वाधार सम्पन्न नबनाएसम्म काठमाडौँ राजधानीले मात्र देशको प्रतिष्ठा बढ्दैन। यसकारण काठमाडौँ उपत्यकामा बनाइने 4वटा उपशहर विकास गर्ने योजनालाई काठमाडौँ उपत्यका बाहिरका प्रदेश राजधानी र जिल्ला सदरमुकाम विकास गर्नु आवश्यक छ। र काठमाडौँको दुबान अध्ययन जाँदा एउटा खोलालाई छेकेर बनाउने माननीय श्री राजेन्द्र प्रसाद लिङदेन। सम्माननीय सभापति महोदय, म मन्त्रीज्यूलाई सोध्न चाहन्छु, चन्द्रगढीमा निर्माणाधीन गिरिजाप्रसाद कोइराला टाउन हल, जहाँ चाहिँ सरकारको 10औं करोड खर्च भइसकेको छ, कार्यक्रममा कहीँ पनि देखिन, किन छुट्यो? धन्यवाद। माननीय सदस्यहरू, अब माननीय शहरी विकास मन्त्री श्री वसन्त कुमार नेमवाङलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, मन्त्रालयको तर्फबाट उठेका विषयवस्तुहरूमा प्रश्न पारिसकेपछि पुनः 3 जना मान्य सदस्यज्यूहरूले थप जिज्ञासाहरू राख्नुभएको छ, पूरक प्रश्नहरू राख्नुभएको छ। स्मार्ट सिटी 3 वर्षमा निर्माण गर्ने सम्पन्न लक्ष्य थियो, किन सम्पन्न भएको छैन भन्ने कुराहरू उठेको छ। हामीले यो वर्ष यसको गम्भीर समीक्षाहरू गरिराखेका छौँ। केही प्राविधिक त्रुटिका कारणहरू, केही आयोजनाहरू यहाँ मात्र होइन देशैभरि केही निर्माण व्यवसायीको लापरवाहीको कारणले ढिलाइ भइरहेको अवस्थाहरू छ। चाहे त्यो डिजाइनको कन्सल्टेन्टको कारणले होस्, चाहे निर्माण व्यवसायीको कारणले होस्, त्यसैले ढिलाइ हुनु हुँदैन। तदनुसार साथ निर्माण कार्यालयलाई यहाँहरूले सुझाव दिनुभएको जस्तै, छलफलमा दिनुभएको जस्तै द्रुत गतिमा छिटो छरितो ढङ्गले सम्पन्न हुनुपर्दछ भनिकन अहिले जिम्मेवारी बोध गराउन अघि मैले अभिव्यक्त गरेँ। जिम्मेवारी बोध गराउनको निम्ति, जवाबदेही कार्यान्वयन गर्ने निकायलाई समेत बनाउनको निम्ति, आवश्यकीय सजाय गर्नको निम्ति कानुनको प्रावधान समेत गरिराखेका छौँ। यसले हामी आशा गर्न चाहन्छौँ आउने दिनहरूमा यी कुराहरूलाई व्यवस्थित गर्नेछ भन्ने कुराहरू हो। यसैभित्र यो परेको कुराहरू मान्य सदस्यलाई म जानकारी गराउन चाहन्छु। 2 नम्बर तराई प्रदेशमा, खास गरेर 2 नम्बर प्रदेशमा महेन्द्र निधि नारायणको यो कार्यक्रमदेखि बाहेक अन्य छैन भन्नुभयो। यो सत्य होइन, यो सत्य होइन। मैले भर्खरै पनि अभिव्यक्त गर्दाखेरि भने समानुपातिक ढङ्गले 11% भन्दा माथिको बजेट र कार्यक्रमहरू 2 नम्बर प्रदेशमा विनियोजित छ। मैले अघि भर्खरै सडकको कुराहरू पनि गरेँ। मैले यो सहरीको सन्दर्भमा गर्नु पर्दाखेरि पनि हुलाकी राजमार्गमा तराई मधेसमा 10वटा आयोजनाहरू समावेश गरिएको छ नयाँ सहरको। त्यसदेखि बाहेक तराई मधेस क्षेत्रभित्रै पर्ने, यो सडकमा नपरे पनि तराई मधेसभित्रै पर्ने अन्य थप 5वटा नगरपालिकाहरूलाई लिएको छ। त्यति मात्रै होइन, त्यहाँ अरबभन्दा बढीको योजनाहरू चाहिँ को कार्यक्रमहरू राखिएको छ। निर्माण कार्यहरू धमाधम भइराखेको अवस्थाहरू छ। त्यसो भएको हुनाले अन्य कार्यहरू सुरक्षित नागरी आवासदेखि लिएर सदन सहरी शीर्षकका कार्यक्रमहरू त्यहाँनिर गइराखेको छ। यद्यपि सङ्ख्या अनुसार यो समानुपातिक भयो भएन, यसलाई मूल्याङ्कनको विषयवस्तु भन्ने बनाइनु पर्दछ। त्यसैले सदन सहरीको कार्यक्रमहरू पनि सदन बस्ती र अगाडि बढ्दै गरेको सहरहरूमा केन्द्रित गरिएको छ। यतातर्फ अझै हामी समीक्षाहरू गर्नेछौँ आउने दिनहरूमा। मान्यज्यूलेको यो जिज्ञासाले थप हामीलाई अझै थप सुधार गर्नेछ भन्ने कुराहरू राख्न चाहन्छु। चन्द्रगढीमा निर्माणाधीन जुन स्टेडियमको कुराहरू उठाउनु भएको छ, यो आर्थिक वर्षको बजेटभित्रै त्यो निर्माण काम सम्पन्न गर्ने बजेटको अङ्क रहेको हुनसक्छ। मैले त्यो सबै हेरिसकेको छैन। नयाँ आउने आर्थिक वर्षमा कुनै दायित्व नजाने भएको हुनाले
नयाँ आर्थिक वर्षमा थप बजेट विनियोजन गर्नु नपर्ने भएको हुन सक्दछ। यो आर्थिक वर्ष सम्पन्न हुनु अझै असार मसान्त बाँकी छ, 1 महिना। त्यसो भएकोले यहाँबाट गर्ने होला भन्ने अहिले मैले यहाँबाट यो डेस्कबाट अनुमान गर्दछु। यदि छैन र सम्पन्न भएन र दायित्व आयो भने त्यसलाई पूर्णता दिइनेछ भन्ने कुराहरू मनेर विश्वास दिलाउन चाहन्छु, थप भन्न चाहन्छु। जहाँसम्म काठमाडौँ उपत्यकाको सन्दर्भमा आफ्ना खर्च कटौतीको प्रस्तावमा पनि र अहिले पनि पूरक प्रश्नमा मान्यज्यूले प्रश्नहरू उठाउनु भएको छ। कुनै पनि भूमाफियाको प्रलोभन र दबावमा सरकार कहिले पर्दैन, मन्त्रालय कहिले परेको छैन। म यहाँलाई विश्वास दिलाउन चाहन्छु र म भन्न चाहन्छु मान्यज्यूलाई, संसारभरिका राजधानीहरू अति सुन्दर हुन्छन्, वातावरणीय दृष्टिकोणले अति सुन्दर हुन्छन्, सांस्कृतिक सम्पदा छ भने अत्यन्तै व्यवस्थित भएर सुन्दर हुन्छन्, त्यहाँ भौतिक पूर्वाधारका कुराहरू अत्यन्तै व्यवस्थित हुन्छन्। त्यसो भएको हुनाले यो सङ्घीय राजधानी काठमाडौँ उपत्यकाको इतिहास नेपालको एकीकरण पछाडि अत्यन्तै विशिष्ट छ। संसारको आँखा यहाँ छ। आम 2 करोड नेपाली जनता यो हाम्रो राजधानी हो भनेर हिजोदेखि भनेका छन्। अहिले सङ्घीयता आइसके पछाडि पनि सङ्घीय राजधानीको रूपमा यसलाई अझ सशक्त र अत्याधुनिक र आधुनिक सहर र स्वच्छ सफा प्रदूषणमुक्त भएको सहर बनाउन चाहन्छन्। त्यसो भइसके पछाडि यो सरकारले 5-7 खरब यस्तो बेलामा 5-7 खरबको कुराहरू ऋण लिएर बनाउन लागेको छैन भन्ने कुराहरू यहाँ जानकारी गराउन चाहन्छु। काठमाडौँ उपत्यका विकास प्राधिकरण मार्फत यो आयोजना आफैले संस्थान गरेर आफैले बनाउने हो। यसमा सरकारको ऋण लिनै पर्दैन, सरकारको आफ्नो 5 पैसाको लगानी पनि हुँदैन भन्ने कुराहरू यहाँलाई स्पष्ट पार्न चाहन्छु। र के पनि अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामीले सङ्घीय राजधानीलाई व्यवस्थित बनाएनौँ भने अहिले भक्तपुर नगरपालिकाले प्लटिङको कामहरू गरिरहेछ। नगरपालिका आफैले हामी खेती किसान योग्य जग्गा भन्छौँ, प्रदूषणमुक्त राजधानी भन्छौँ। दुनियाँमा कहीँ पनि राजधानीमा खेती योग्य कृषि भनेर व्यवस्थित गरिएको हुँदैन। राजधानी जस्तो महत्त्वपूर्ण ठाउँमा कुनै पनि देशले औद्योगिक क्षेत्रहरू स्थापना गर्दैन। त्यसो भएको हुनाले हामीले नचाहे पनि प्रत्येक वर्ष हामीले 30 वर्षको डाटालाई हेऱ्यौँ भने काठमाडौँमा खाली रहेका जग्गा जमिनहरूमा अव्यवस्थित बसोबासहरू वर्षेपछि बढेको अवस्था छ। यस्तो बेलामा हामीले समयमै एउटा उपयुक्त आधुनिक वैज्ञानिक सहरको व्यवस्थापन गर्नुपर्छ भन्ने विगत वर्षहरूदेखि सरकारको सोच रहेको कुराहरू र नीति र कार्यक्रमहरूमा पनि अहिले आइसके पछाडि बजेटमा पनि यो कुराहरूलाई प्रतिबिम्बित गरिसके पछाडि मन्त्रालयले यो आर्थिक वर्ष अगाडि बनाउने सोच राखेको हो। यो उपयुक्त छ भन्ने कुराहरू मन्त्रालयको तर्फबाट मेरो तर्फबाट हार्दिक अनुरोध गर्दै मेरो थप उठेको जिज्ञासालाई प्रश्न पार्ने सन्दर्भमा यति कुरा राखेँ। धन्यवाद।